नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर मुलुकमा विद्यमान सबै राजनैतिक दलहरूले आफ्नो घोषणा पत्र सार्वजनिक गरेका छन् आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनलाई लक्षित गरी आएका घोषणा पत्र कार्यान्वयनको जटिलता पनि बोकेर आएको छ विगतका निर्वाचनमा जस्तै यसपालि पनि कर्मकाण्डी प्रतिबद्धता आएको राजनैतिक विश्लेषकहरूले बताउन थालेका छन् यद्यपि राजनैतिक दलका नेताहरूले भने आएको घोषणा मुलुक परिवर्तनमा थप आयाम ल्याउने दावी गरिरहेका छन् सत्ता गठबन्धनको मुख्य दल नेपाली कंग्रेस लगायत अन्य दलहरूले आफ्ना प्रतिबद्धता सङ्कल्पलाई मतदातामाझ राखिसकेका छन् आज मुलुकको प्रमुख प्रतिपक्षी दल, दल नेकपा एमाले पनि आफ्ना योजनाहरू सार्वजनिक गरेको छ घोषणापत्र सार्वजनिक कार्यक्रमको लाइभ डिबेटमा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाल अब विकसित मुलुकको बाटोमा गइसकेकाले विश्व ब्याङ्कले समेत नेपालीलाई इकोनोमिकली राइजिङ स्टार बताएको स्मरण गर्नुभयो

बहुमतको पार्टीको लिड गर्यो भनेदेखि जोसुकैले पनि प्रधानमन्त्री हुन पाउँछ त्यसमा कुनै भ्रम राख्नु जरुरी छैन निषेध कसैलाई गरिएको छैन त्यसमा मैले अरू धेरै भनिरहनु परेन सेन्टिमेन्टले पोलिटिक्स गर्दैन सेन्टिमेन्टले देश बन्दैन देश बनाउन दृष्टिकोण योजना यी सबै चिजको आवश्यकता पर्छ चा। सङ्गठन चाहिन्छ चा। केपी ओली नेतृत्वको एमाले उहाँहरूलाई उहाँहरूका गलत कामहरूको भण्डाफोर गर्छ गलत कामहरूलाई पर्दाफास गर्छ गलत कामहरू हुनबाट रोक्छ अब गलत काम उहाँहरू गरेको गरे, गरे हुनुहुन्छ त्यो बिन्दुमा एमाले सफलता प्राप्त गर्छ नेकपा एमाले आगामी पाँच वर्षका लागि बीसवटा ग्यारेन्टी लिएको छ एमाले समृद्धिका लागि नीतिगत र संरचनागत सुधार राष्ट्र हित र नागरिक हितलाई सर्वोपरि राखी राज्य सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ कोही भोकै पर्दैन भोकले कोही मर्दैनको नीति कार्यान्वयन गर्ने प्रतिबद्धता एमाले जाहेर गरेको छ सबै राजनैतिक दलका घोषणापत्र हेर्दा मुलुकको हितकै निम्ति ल्याइएका छन् तर कार्यान्वयनको पाटो भने निकै जटिल देखिएको छ राजनैतिक विश्लेषक टिकाराम भट्टराईका अनुसार उही पुराना प्रतिबद्धता र कर्मकाण्डी योजना समेटिएका छन् एक आपसमा घोषणापत्र बाँचिएको पनि उहाँको भनाइ छ अहिलेकै प्रतिबद्धताहरू कतिपयले दोहोऱ्याएका छन् गठबन्धनमा आबद्ध दलहरूको घोषणा पत्र चाहिँ आपसमा परस्पर विरोधी पनि देखिन्छ उदाहरणको लागि नेपाली कङ्ग्रेसको र माओवादी केन्द्रको घोषणा पत्र हेर्ने हो भने शासकीय स्वरूपमा माओवादी केन्द्रले शासकीय स्वरूपै परिवर्तन गर्ने कुरा गर्छ कङ्ग्रेसले चाहिँ अब संसदीय व्यवस्थाको निरन्तरताको कुरा गर्छ गर्छसँगै लडेका छन् नयाँ कुराहरू केही पनि छैनन् र वितरणमुखी मुखी योजनाहरू खालि रोजगारीको सिर्जना यति लाखलाई गर्ने त्यति लाखलाई गर्ने भन्ने ठोस केही पनि देखिँदैन मुलुकमा राजनैतिक स्थायित्व अमनचयन विकास लगायतका मुद्दामा हरेक राजनैतिक दलका प्रतिबद्धताहरू आपसमा तालमेल हुन जरुरी छ मुलुक र भूगोल सुगा सुहाउँदो प्रतिबद्धतालाई सार्थक बनाउन हरेक क्षेत्रको सहयोग उत्तिकै आवश्यक पर्दछ